सक्दैनौ कान्तिपुर दैनिक सक्दैनौ बाह्र भाइ त्यसै भनेका होइन सक्दैनौ रविलाई त्यति सजिलै हल्लाउन सक्दैनौ छोड देऊ हल्लाउन सक्दैनौ जूट को खेती को खेल जस्तो खेल्दा खेल्दै कान्तिपुर दैनिक नमस्कार सदा आज समावे आउने क्रमा आज पनि म उपस्थित भइसकेको छु तपाईँको समावेश साथी सुजन म विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ कान्तिपुर दैनिक राष्ट्रिय पत्रिका भनेर रा। सारा नेपालीले मन पराएको रुचाएको एउटा पत्रिका थियो तर आखिर खोइ के दशा लागेर हो कुनै कान्तिपुर दैनिक खालि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको करोड असी लाख रुपियाँ माथि मात्रै ध्यान केन्द्रित भएको छ त्यो पनि केटाकेटीले खेलेको खेल जस्तै उनलाई प्रमाण जुटाउनको लागि एउटा प्रमाण जुटाउनको लागि एक हप्ता लाग्छ अनचुस्त यति प्रमाण लिएर आउँछ त्यो पनि एउटा फेक डकुमेन्ट लिएर आउँछ अनि त्यहाँबाट पनि हारेर जान्छ फेरि अर्को खोज्नलाई लाउँछ अनि हप्तापछि फेरि अर्को एउटा चिरकटो लिएर आउँछ अनि रविको प्रतुत भनेर फेरि हेडलाइन लेखेर फेरि रविकै खेदो खनिरहेको हुन्छ मलाई त लाग्छ यिनले त्यही एक करोड असी लाखको पछि दौडिँदा दौडिँदै उनले त्यति नै खर्च गरिसके होला आखिर के दिनमा मैले यो झुटो समाचारहरू सम्प्रेषण गरेछु भनेर ढिक्कार्नुभन्दा अरू केही हुनेलाई छैन किनभने किनभने यहाँनिर अरौ अरब अरौ अरब रुपियाँ लिएर राज्यबाट ऋण लिएर ले मैले लेकै हो भनेर खुलै आम ददागिरी शैलीमा हिँडेका छन् रमाएका छन् उनको लागि एक शब्द लेख्न सकेका छैनन् कतै यिनीहरूै ठुला बडाका साँठगाठ त छैन यो हन्ड्रेड पर्सेन्ट यिनीहरूकै साँठगाठ हो रवि लामी छानेलाई त देखिसकैन दे ठुला मिडियाहरू ठुला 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 दलका नेताहरू अनि केही नेताका तिनै आसेपासेहरू रवि लाम छानेकोलाई त हेर्नै सक्दैन देख्नै चाहँदैन उनलाई अनेक किसिमका नामाकरण गरिदिन्छन् नाम झुन्ड्याइदिन्छन् नाम त्याग घिराइदिन्छन् अनि अरबौँ अरब चाहिँ कुम्ल्याएर राज्यको ढुकुटी कुम्ल्याएको छन् भ्रष्टाचार गरेको छ त्यसको विषयमा एउटा हेडलाइन लेख्न सक्दैन डराउँछ थरथर थरथर काम छ कान्तिपुर पत्रिका जस्तो यति स्वार्थी पत्रिका अरू कोही पनि रहेनछ कान्तिपुर दैनिक पत्रिका जस्तो अरू पत्रिका कोही कोही पनि रहेनछ यति स्वार्थी रहेछन् कि जसलाई आफूले दबाउन सक्छु जसलाई आफूले चाहिँ यसलाई जे गर्दा पनि हुन्छ भन्ने खालको एउटा धारणा बोकेर हिँड्ने यो कान्तिपुर दैनिक आज आज कहाँ फेरि प्लान बनाउँदैछ के प्लान बनाउँदैछ अब रविलाई कसरी चाहिँ फसौँ रविलाई कसरी अझै पनि ढालौँ भनेर अहिले उनको पुरै चालखेल चलिरहेको छ चा। तर सक्दैन सक्दैनौ कान्तिपुर दैनिक सक्दैनौ बाह्र भाइ त्यसै भनेका होइन सक्दैनौ रविलाई त्यति सजिलै हल्लाउन सक्दैनौ छोड देऊ हल्लाउन सक्दैनौ झुटको खेती गर्ने त्यस्ता के राष्ट्रिय पत्रिकाहरू झुटको खेती गरेर हुन्छ सत्य तथ्य कुराहरू सम्प्रेषण गर सत्य तथ्य कुरामा उभिएर समाचार सम्प्रेषण गर्ने गर अनि मात्रै त्यो जित हुन्छ नत्र अब त्यो हरेक नेपालीहरूले बुझिसकेको छ यो बच्चा बच्चीले भाँडाकुटी खेलेको खेल जस्तो हप्तामा एउटा क्रिकेटहरू ल्याउने अर्को हप्तामा अर्को क्रिकेटहरू ल्याउने अनि त्यसैलाई हेडलाइन बनाउने रवि ठग भनेर हेडलाइन बनाउने अनि पैसा कम ल्याउने त्यो भन्दा अरू केही भएन होइन तर त्यही पैसा कमाउँछु भन्दा नै त्यति त डुबै सक्यौ तिमीले पनि कान्तिपुर दैनिकले हक भन्दा हद भइसक्यो यदि साँच्चै नै त्यस्तो प्रमाणै छ भने यदि साँच्चै रवि ठग नै हुन् भने के यो नाटक गरिराख्नु पर्यो सिधै भए भरको चाहिँ नि सबै प्रमाणहरू ल्याएर पेस मुद्दा हाल मुद्दा हाल्दाखेरि भोलि त्यो झुटो प्रमाण नहोस् जुन प्रमाणले प्रमाणित गरोस् होइन भने कान्तिपुर दैनिक अब हेर्दा हेर्दै पतन भइसक्यो भइसक्यो किनभने जनताले हेरिसक्यो सुरु सुरुमा त होला कि के हो कान्तिपुर दैनिक भनेको त एउटा राष्ट्रिय राष्ट्रिय पत्रिका हो धेरै कुराहरू गरेको छ धेरै राम्रो कामहरू गरेको छ भनेर जनताले विश्वास गरेका थिए तर दिन दिनै रबिक मात्रै खेदो खन्ने बित्तिकै जनताले आकलन गरिसकेको छ भनिसकेका छु अरबौँ अरब खरबौँ खरब लुटेका छन् राज्यबाट लिएर चाहिँ नतिरेका छन् त्यस्ताहरूको चाहिँ खोइ लेखेको त्यस्ताहरूको प्रति आँखा खोइ गएको अनि एउटा चाहिँ नि देश बनाउनु पर्छ देशमा भ्रष्टाचार भयो अनियमितता भयो देश, अनि देश एकदमै नाजुक अवस्थामा गइसक्यो भनेर चाहिँ एउटा युवाले देश परिवर्तन गर्नुपर्छ भन्दै गर्दाखेरि यतिसम्म एक करोड असी लाखको पछि लागेर आज आफू आफै बदनामी बन्दैछ कान्तिपुर दैनिक हो मैले यो भन्न खोजेको होइन रवि लामी छानेले यदि त्यसरी भ्रष्टाचार गरेको छन् भने रवि लामी छानेले यदि त्यसरी ठग्या छन् भने पाँच रुपियाँ त के एक रुपियाँ पनि हिसाब किताब हुनुपर्छ एक रुपियाँ पनि हिसाब किताब खोज्नुपर्छ निकाल्नुपर्छ तर यो निकाल्ने तरिका जुन तरिकाले चाहिँ आरोप लाउने तरिका जुन तरिकाले प्रमाण खोज्ने तरिका यो तरिका के तरिका बच्चा बच्चीले खेले जस्तो त्यस्तै हो भने यो साँच्चै नै मैले भनिसकेको छु त त्यस्तै हो भने प्रमाण ल्याउ जुटाउनु पऱ्यो नि प्रमाण त्यो सत्य तथ्य प्रमाणहरू जुटाएर भोलि कानुनी दायरामा जाँदाखेरि जुन झुटो प्रमाण नहोस् झुटो प्रमाणित नहोस् कि जुन प्रमाणले प्रमाणित गरोस् हो यो ठग हो भनेर नत्र भनेदेखि यो नाटक बन्द गर र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अब भने कान्तिपुर दैनिकलाई तपाईँहरूले कसरी हेर्नुभएको छ कुन नजरले हेर्नुभएको छ तर मैले एक फेक र पैसामा बिकाउ र यो जति पनि छ नि यो सब ठुला बडाहरूकै हातमा चलिरहेको छ यो कान्तिपुर दैनिक भनेको यो नेपालको जति पनि ठुला दल अथवा कुनै पनि ठुला नेताहरू जुनसुकै ती गिरोहहरू जुनसुकै त्यो ठुला बडा चाहिँ डकैतीहरू तिनीहरूको हातमा चलिरहेको छ अब रविलाई त जसरी पनि हराउनु छ रविले जित्यो भने त भोलि मेरो पत्रकारिता पनि जान्छ हाम्रो कान्तिपुर दैनिक पनि जान्छ बारा भाइ खतम हुन्छ अनि भएन अब यता राज्यबाट पनि यता नेताहरूबाट पनि डर छ डर छ भनिरहेका छन् त रवि लामिछानेले त भनिरहेका छन् त जिबी राईले चाहिँ नि त्यो सहकारीबाट उनले चाहिँ व्यवहार गरेको जिबी राईलाई समाउन नसक्नुको कारण के छ त के छ त जिबी राईलाई समाउनको नसक्नुको कारण समाउन नसक्नुको कारण जिबिरालाई समातेर ल्याउनुहोस् भनेर रवि सरले भनिरहेका छन् त अनि किन पक्रिनु सकेका छैन जिविरालाई चाहिँ किन पक्राउ गर्न सकिरहेको छैन यो सब यिनीहरूको सेटिङ हो कान्तिपुर दैनिक अनि यो राज्य अनि ठुल्ठुला नेताहरू बनाउँदाको सब यो षड्यन्त्र हो दाजुभाइ तथा दिदीबहिनीहरू हामीले यति बुझ्नुपर्छ र मैले यति भनिरहँदाखेरि त रविको झोले त रविको मुरोली भन्दै भन् कमेन्ट गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूले जस्तो नजरले हेर्नुभएको छ त्यो नै काफी छ मलाई राम्रै भन्नुपर्छ भन्ने पनि छैन अनि यहाँनिर के अरे अनि कतिपय चाहिँ कति नै दार्शनिक भएन पनि आउनुहुन्छ होइन तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु दार्शनिक जिउहरू तपाईँहरूले मलाई झोले भन्दै गर्दाखेरि तपाईँ चाहिँ के हो महाझोले प्रश्न आफूमाथि पनि खडा हुने गर्दछ त्यो कुरा चाहिँ ख्याल गर्नु इट्स ओके मलाई कमेन्ट गर्दामा मलाई त त्यो गुनासो पनि लाग्दैन होइन तर के चाहिँ मैले भन्न खोजेको भने रविलाई यदि रवि त्यत्रो ठगै थिएँ भने रविलाई किन पक्राउ गरेर चाहिँ कानुनी कारवाही गरिँदैन किनभने ठोस प्रमाणै छैन प्रमाण त यिनीहरूले खोज्छन् कहाँबाट रविलाई चाहिँ हराउँ कहाँबाट रविलाई चाहिँ गलत बनाऊ भनेर त अनेक जाल खेल त खेल्छन् पैसा पनि कडौँ कडौँ सायद यिनीहरूले खर्च पनि गरिसकेका छन् रविलाई गलत बनाउनको निम्ति तर रविले त्यति सजिलै हार्दैन उनी एउटा चाहिँ निस्वार्थ रूपमा हिँडेको व्यक्ति हो यिनी अरे त्यति त हामी पनि आकलन गर्न सक्छौँ त्यति हामी आकलन गर्न सक्छौँ बुझ्न सक्छौँ मान्छेलाई को फटा हो को फटा गरिरहेछ कसले फटा गरिरहेको छ कसले के गरिरहेछ भन्ने कुरा हामी पनि बुझ्छौँ हामी मजाले बुझ्छौँ छर्लङ्ग बुझ्छौँ अनि रविलाई गलत माथि गलत बनाउने होइन अनि आफू चाहिँ पानी माथिको ओभानो बन्ने र दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि रवि समर्थक हुनुहुन्छ सबैले जय रवि जय रवि भनिदिउँ जय रवि भनिदिउँ यी जति पनि जलन्ते मगन्ते खलन्तेहरू छन् नि सबै जलेर रबहरू खरानी हुन् जय रवि जय रवि भन्नुहोस् जय रवि भन्नु सबैले जय रवि भनिदिउँ सबैले जय रवि भन्दै यो भिडियोलाई सेयर गर्नुपर्छ यो भिडियो चाहिँ सकेसम्म ती विरोधीहरूको कान कानमा गुन्जियोस् आँखा आँखामा दौडियोस् जय रवि भन्दै सेयर गरिदिनु होला धेरै धेरै धन्यवाद तपाईँहरूलाई यति भन्दै तपाईँहरूकै समावेश साथी सुजनले मुख विदा हुन चाहन्छु हवस् त नमस्ते जय नेपाल